सफ्ट टिस्यु सार्कोमा है त सफ्ट टिस्यु सार्कोमा भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो टिस्यु अराइजिङ फ्रम द सफ्ट टिस्यु अर बोन है त सफ्ट टिस्युज भनेको यो पनि हुनसक्छ लिम्फ भेसल्स ब्लड भेसल्स त्यो पनि हुन्छ नर्भ्सहरू मसल्स टेन्डन सबै हुनसक्छ है त पहिला सुरुमा अब के हुन्छ सफ्ट टिस्यु हुन अब तिम्रो रिस्क फ्याक्टर्स भनौँ यो के हुन्छ स्वेलिङ्स लिएर आउँछ यत्रो स्वेलिङ के हुन्छ पेनलेस स्वेलिङ हुन्छ यति ठुलो साइज लिएर आउँछ प्रोग्रेसिभली इन्क्रिजिङ इन द सर्ट ड्युरेसन मास भयो नि यु हेभ टु थिङ्क अफ अब यो के हुन्छ इन्फ्लामेसन हुनसक्छ फिभरहरू आउनसक्छ अब के हुन्छ अब्स्ट्रक्सन भयो भने के हुन्छ लिम्फिडिमाहरू हुन्छ होइन अब्स्ट्रक्सन भयो भने त्यसपछि डिस्ट्रप्सन अब यो फुट्यो भने के हुन्छ पसहरू फर्मेसन डिस्चार्जहरू लिएर आउनसक्छ होइन अनि त्यसपछि स्पेस अकुपाइङ लिजन अब नियोप्लाजमहरू छ भने नियोप्लास्टिक चेन्जेसहरू हार्ड नोडुलर सेपहरू आउनसक्छ होइन त्यसपछि अब कज कन्डिसन एन्ड कम्प्लिकेसन त्यो कम्प्रेसन अफ द एड्जेसेन्ट स्ट्रक्चर्स भयो सेकेन्डरिजहरू अब नियोप्लाजम छ भने सेकेन्डरिज इन द लङ लिएर आउँछ कफ हेमोटाइसिस चेस्ट पेन लिभरहरूमा भनेर अनि म्यालिग्नेन्ट उसलाई छुटाउन सकिँदैन जस्ट तिम्रो सफ्ट टिस्यु ग्रेटर देन 5 सेन्टिमिटर भयो भने चाहिँ अनलार्जिङ मास भनेर सम्झिनु पऱ्यो है त सो अब तिम्रो सफ्ट टिस्यु सार्कोमा जेनेटिक कजहरू थाहा पाउनु पऱ्यो अहिले लिफ्रो पनि सबै केमिकल्सहरू पिपिसीहरू भाइरल भयो लिम्फेन्जियो सार्कोमा इन पोस्टमार्टम सिन्ड्रोम ओस्टियोजेनिक सार्कोमाहरू भयो होइन त्यसपछि गोर्लिन सिन्ड्रोम भिनाइल क्लोराइड आर्सेनिक पेस्टिसाइड्सहरू फार्मरहरूलाई के हुन्छ बढी हुने भयो होइन त्यही भएर के हुन्छ हाम्रो बिरामीहरू फार्मर्सहरू भएर आउँछ है त पोलिभिनाइल क्लोराइडहरू ट्रिट यो भन्ने साथै के हुन्छ तिमीले अब 3 फेज अफ द एसेसमेन्ट अफ द लिजन गाउँबाट आयो भने त के हुन्छ हिस्ट्री एन्ड फिजिकल एक्जामिनेसन ब्लड अनि चेस्ट एक्सरे चेस्ट रेडियोग्राफहरू नै गर्न मिल्छ होइन अब फेज 2 विदिन द फर्स्ट विक चाहिँ तिमीले बोन स्क्यान युएससी सिटी चेस्टहरू गराइसक्नुपर्छ है त है अनि त्यसपछि सिटी स्क्यानभन्दा खतरा के हो एमआरआई बायोप्सी अब यो चाहिँ फेज 3 चाहिँ के हुन्छ स्पेसलिस्ट सेन्टरमाहरू पठायो भने गरिहाल्नुपर्छ है त किन गराएको भन्दाखेरि चाहिँ अब तिमीले यहाँ हिस्ट्री एन्ड फिजिकल एक्जामिनेसन लियो सिटी एमआरआई बायोप्सीहरू लियो अनि डिटरमाइन द हिस्टोलोजिकल ग्रेड यदि लो ग्रेड छ भने तिमीले सिधै के हुन्छ कम्प्लिट एक्सिजन गर्न सक्छ वेल्ड लोकल एक्सिजन भनेको हुन्छ 2 सेन्टिमिटर मार्जिन नेगेटिभ मार्जिन आएको छ भने केही पनि गर्नु भएन पोजिटिभ मार्जिन आएको छ भने के हुन्छ रेडियोथेरापी है त मेन भनेको चाहिँ इन्ट्रा आइएमआरटी है त त्यो भनेको के हो इन्ट्रा इन्टेन्सिटी मोडुलेटेड रेडिएसन थेरापी अब सार्कोमा भने त के हुन्छ बाहिर हुन्छ नि त होइन त्यही भएर के हुन्छ बोन जस्तै हुन्छ नि त त्यही भएर के हुन्छ बाहिर चाहिँ तिमीले मजाले रेडियोथेरापीहरू दिन मिल्छ रेडियोथेरापी दियो भने सेकेर के हुन्छ मासुको डल्लाहरू सानो बनाउने भनेर त्यो भनेर भन्यो है त त्यसपछि अब के हुन्छ रेडियोथेरापी दिइसकेपछि हाई ग्रेड छ हाई ग्रेड भनेको चाहिँ के हुन्छ टिएनएम स्टेजिङ थाहा हुनुपर्छ टिएनएम स्टेजिङ अनुसार अब ट्रिटमेन्ट हुन्छ है टिएनएम भनेको चाहिँ सार्कोमाको लागि के हुन्छ अब यो भनिदिइहाल्यो त्यसपछि यतातिरको ट्रिटमेन्ट भएर जाउँला है त्यसपछि अब के हुन्छ टिएनएम स्टेजिङ भनेर एकदम सिम्पल छ 5 सर भनेर सम्झिने 5SS सम्झिने 5 1 जा 5 5 2 जा 10 5 3 जा 15 भनेर सम्झिने है त अब के हो भन्दाखेरि लेस देन 5 छ भने 1 भयो 5 to 10 भयो भने 2 भयो होइन 5 2 जा 10 5 3 जा 15 भनेर 10 to 15 भयो ग्रेटर देन 15 भयो भने त के हुन्छ T4 भइहाल्यो त यो के हुन्छ मल्टिप्लिकेसन सर टेबल है अनि त्यसपछि आर भनेको के हुन्छ रिजनल लिम्फ नोडसँग इन्भल्भमेन्ट छ भने तिम्रो N1 भयो एम भने प्रेजेन्स अफ डिस्टेन्ट मेटासिस भने M1 भयो त त्यो टिएनएम स्टेजिङ यति नै भने भइहाल्यो अनि त्यसपछि अब एक्सटेन्डहरू हेर्नको लागि एमआरआई गर्नु पऱ्यो त्यो के हुन्छ पेट स्क्यान गर्नु पऱ्यो सिटी होल बडी गर्नु नि सकिन्छ है त निकालेसन मेटास्टाइज भने छातीको लागि चेस्ट एक्सरे गर्नु पऱ्यो किडनीको लागि त्यही अनुसार गर्नु पेट सिटी गर्नु पऱ्यो होइन अनि त्यसपछि अरू के हुन्छ रेडियोन्युक्लिड स्क्यान अहिले त बायोमार्कर हेमाटोक्रिट पेरिफेरल ब्लड स्मेयरहरू सबै आएको छैन सो अब ट्रिटमेन्ट के हुन्छ अब तिम्रो के हुन्छ अब हाई ग्रेड छ के 5 1 जा 5 1 छ भने के हुन्छ 5 1 जा 5 छ भने के गर्नु पऱ्यो तिमीले त्यसलाई के हुन्छ जस्ट 5 सेन्टिमिटर छ भने सुरुमा के हुन्छ त्यसलाई निकाल्ने भने फङ्सन स्पेयरिङ होइन अब त्यो नेगेटिभ मार्जिन आयो होइन लेस देन 1 सेन्टिमिटर अर माइक्रोस्कोपिक पोजिटिभ छ भने अब कत्रो साइज छ होइन त्यो हेर्नु पऱ्यो त्यो हेरेर के हुन्छ तिमीले रेडियोथेरापी दिने है त पोस्ट अपरेटिभ आइएमआरटी रेडियोथेरापी है त मेन भनेको के हुन्छ रेडियोथेरापी नै हो उताको जस्तै गरेर के हुन्छ लेस देन 1 सेन्टिमिटर मार्जिन आएको छ भने के हुन्छ जतिसुकै सानो भए पनि पेरी अपरेटिभ अर पोस्ट अपरेटिभ दिन मिल्छ पेरी अपरेटिभ अर पोस्ट अपरेटिभ यो चाहिँ के हुन्छ पोस्ट अपरेटिभ रेडियोथेरापी दिन मिल्छ है त त्यसपछि आयो तिम्रो अब के हुन्छ ग्रेटर देन अर इक्वल्स टु 1 सेन्टिमिटर छ भने मार्जिनै के हुन्छ 1 सेन्टिमिटरको पोजिटिभ मार्जिन छ भन्दा तिमीले के गर्ने लेस देन छ भने नो एडजमेन्ट थेरापी है त ग्रेटर देन 1 सेन्टिमिटर अब तिमीले एडुकेट रिसेक्सन आएको छ भन्यो भने चाहिँ तिमीले के गर्नु पऱ्यो एडुकेट रिसेक्सन नो एडजमेन्ट किमोथेरापी होइन कन्सिडर अब 5 to 10 सेन्टिमिटर छ भने पेरी अपरेटिभ रेडियोथेरापी दिन मिल्छ पोस्ट अपरेटिभ आइएमआरटी र इन्टेन्सिटी मोडुलेटेड रेडियोथेरापी तिम्रो 5 to 10 सेन्टिमिटर छ भने प्री अपरेटिभ नै तिमीले न्यू एडजमेन्ट चलाउने प्री अपरेटिभ केमोथेरापी इफ यसमा चाहिँ के हुन्छ प्री अपरेटिभ केमोथेरापी चलाउने है त न्यू एडजमेन्ट चाहिँ के हुन्छ नयाँ कुरा चाहिँ रेडियोथेरापी सेकेर घटाउने भन्ने चाहिँ अलिकति छैन त्यही भएर के हुन्छ प्री अपरेटिभ केमोथेरापी नै चलाउने है त अब के भयो यसको मेन भनेको के हो भन्दाखेरि तिमीले 5 1 जा 5 सम्झिनु पऱ्यो होइन 1 भने 1 सेन्टिमिटर पनि भयो सम्झे पनि भइहाल्यो अब हाई ग्रेड छ 5 सेन्टिमिटरभन्दा कम छ भने यु गो फर सर्जरी होइन 1मा
यदि हाई ग्रेड छ अलिक बढी छ भने तिमीले या त केमोथेरापी चलाउनुपर्छ प्रि अपरेटिभ है त, त्यही हो डिफ्रेन्स है। त्यसपछि अब नेक्स्ट भनेको के हुन्छ, फङ्सनल स्पेयरिङ कम्प्लिट सर्जरी गरिसकेपछि अब तिमीले मार्जिन कतिको छ, एकदम धेरै मार्जिन आएको छ भने यु गो फर पोस्ट अपरेटिभ चलाउने है त, 5 सेन्टिमिटरभन्दा कम चाहिँ नचलाउने है। अब लेस देन माइक्रोस्कोपिक पोजिटिभ छ भने के गर्ने त भन्दाखेरि, माइक्रोस्कोपिक पोजिटिभ छ भने तिम्रो पेरि अपरेटिभ अथवा पोस्ट अपरेटिभ यो दिन मिल्छ है त। सो अब सर्जरीहरू के गर्न मिल्छ भन्दाखेरि अब यो एनेकिङ क्लासिफिकेसनले गरेको छ होइन। एउटा इन्ट्रालिजनल भन्छ, एउटा मार्जिनल एक्सिजन, वाइड एक्सिजन भने तिम्रो 2 सेन्टिमिटर भयो होइन। त्यसपछि रेडिकल एक्सिजन भनेको तिम्रो 5 सेन्टिमिटर नै पुरै आउटसाइडदेखि के हुन्छ 5 सेन्टिमिटर उ गर्ने। त अब यो 1 भने ट्युमर मास भयो होइन, अनि त्यसपछि 2 भनेको के भन्छ रिएक्टिभ जोन। यो रिएक्टिभ जोनभन्दा कति टाढा छ, 1 सेन्टिमिटर छ भने द्याट इज इन्ट्रालिजनल है त। मार्जिनल एक्सिजन भनेको कति भन्दाखेरि तिम्रो एन ब्लक थ्रु द हाई रिकरेन्स, एन ब्लक थ्रु द रिएक्टिभ जोन। रिएक्टिभ जोनबाट ट्याक्क गरेर निकाल्ने हो भने चाहिँ द्याट इज रिएक्टिभ जोनबाट निकाल्यो भने चाहिँ द्याट इज द के हो, रिएक्टिभ जोनबाट निकाल्यो भने चाहिँ द्याट इज द इन्ट्रालिजनल, लिजन मात्रै निकालेको भयो क्या। अनि 2 सेन्टिमिटर जति छोडेको छ भने चाहिँ वाइड लोकल एक्सिजन भएन। त्यसपछि अनि रेडिकल एक्सिजन भनेको चाहिँ 5 सेन्टिमिटरभन्दा बढी नै छोडेछ भने। त्यसपछि अब के भन्छ कम्पार्टमेन्ट भनेर चाहिँ इन्टर कम्पार्टमेन्ट छ भने के भन्छ इन्टर कम्पार्टमेन्ट एक्सिजन भनेर भन्छ है त। सो सर्जरीहरू यति नै टाइमको, एम्पुटेसन पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। एम्पुटेसन भनेको चाहिँ तिम्रो अब यो के भयो, न्युरोभास्कुलर बन्डलहरू इन्भल्भमेन्ट भयो, बोन नै इन्भल्भमेन्ट भयो, मसल कम्पार्टमेन्टमै गयो होइन। अनि अब त्यो भएर के भन्छ अब्स्ट्रक्सन भएर इडीमै भयो, पुरा लिम्ब नै फुल्यो अनि रिकरेन्सहरू भइराख्यो भने चाहिँ यु क्यान गो फर एम्पुटेसन। एम्पुटेसन भयो भने ठ्याक्कै एक स्टेप माथि जाने होइन। यहाँ फुटको छ भने तिम्रो बिलो नी गर्नु पऱ्यो होइन। त्यसपछि अनि लेगको छ भने एबोभ नी गर्नु पऱ्यो, थाई मिडल ह्यान्ड। अब यो एम्पुटेसनहरू पछि कुरा गरौँला किन धेरै हुन्छ। प्रि अपरेटिभ रेडियोथेरापी फलोड बाइ वाइड एक्सिजन, न्यू एडजुभेन्ट रेडियोथेरापीहरू हुनसक्छ। त्यसपछि के भन्छ पोस्ट अपरेटिभ रेडियोथेरापी, टाइटेनियम क्लिप्स आर प्लेस्ड होइन। अनि त्यसपछि ब्राकीथेरापी चाहिँ इफेक्टिभहरू दिन मिल्छ होइन। अनि पोस्ट अपरेटिभ एक्सटर्नल बिम रेडियोथेरापीहरू पनि दिन मिल्छ है। अनि एक्सटर्नल प्यालिएटिभ एक्सटर्नल रेडियोथेरापीहरू दिन मिल्छ। अनि प्राइमेरी रेडियोथेरापी एलोन इज लेस बेनिफिसियल है। रेडियोथेरापी भनेको चाहिँ के हुन्छ भन्दा ब्राकीथेरापी, एक्सटर्नल बिम थेरापी इज लो ग्रेड ट्युमर है त। अब केमोथेरापी भनेको चाहिँ के हुन्छ भन्दाखेरि ब्याक है, किन भन्दाखेरि तिम्रो मेस्ना भन्छ है। केमोथेरापी इज वेन ट्युमर इज मोर देन 5 सेन्टिमिटर। पोस्ट अपरेटिभ केमोथेरापी मेड रेजिम इज स्पेसली फर रिकरेन्ट है त। ब्याक नत्र भने के हुन्छ मेड है त। भाग नत्र भने के हुन्छ सरको टेबलमा के हुन्छ भाग नत्र भने मेड हुन्छ है त। त्यसपछि रेडियोथेरापी चाहिँ अब के हुन्छ डिस्टेन्ट मेटास्टेसिस छ भने के हुन्छ रिसेक्सनै गर्न मिल्छ। पल्मोनरी अब लङमा जाने छ त्यही टुक्रा निकालेर फालिदिने हो त। रिमेम्बर अब के होइन, रिमेम्बर भनेको यही चार्ट रिमेम्बर गऱ्यो भने अल मोर देन इनफ। थ्याङ्क यू सो मच फर लिसनिङ टु मी। ओन्ली थिङ यु हेभ टु लर्न इज लो ग्रेड छ भने यु गो फर एक्सिजन होइन। अब पोजिटिभ मार्जिन छ नि अब त्यसै रेडियोथेरापी दिने। हाई ग्रेड छ भने के गर्ने तिम्रो ग्रेटर देन 5 सेन्टिमिटर छ भने गो फर पहिला सुरु केमोथेरापी होइन। लेस देन 5 सेन्टिमिटर छ भने गो फर सर्जरी। सर्जरीमा के हुन्छ 1 सेन्टिमिटर छ कि पोजिटिभ मार्जिन छ। पोजिटिभ मार्जिन छ भने त तिमीले पुरै एक्सिजनै गर्नु परिहाल्यो। अब पोजिटिभ मार्जिन छैन जस्ट तिमीले छोडायो भने त ग्रेटर देन म्याक्रोस्कोपिक छ भने चाहिँ तिम्रो अब एडजुभेन्टहरू दिनु पर्दैन 5 भन्दा सानो छ भने होइन। त्यसपछि योहरू गर्दाखेरि अब तिम्रो पोस्ट अपरेटिभ रेडियोथेरापी मेनली के हुन्छ केमोथेरापी चाहिँ तिम्रो 5 भनेर सम्झ्यो भने केमोथेरापी चाहिँ के हुन्छ यो पछि गएपछि चाहिँ के हुन्छ सीको काम हुन्छ। नत्र भने चाहिँ के हुन्छ सर्जरी प्लस रेडियोथेरापी है त। सर्सी भनेर सम्झ्यो पनि भयो चाहिँ सर्जी है, SARC है त। थ्याङ्क यू सो मच फर लिसनिङ टु मी।